दुई वर्ष अघि नै धरहराको उद्घाटन भए पनि निर्माण कार्य भने अझै जारी छ। यही धरहराको फेदमा जमिनमुनि तीन तल्ले सवारी पार्किङ स्थल पनि बनिरहेको छ। भूमिगत पार्किङ त्यो पनि विशाल संरचनासहितको सुविधा नेपालका लागि पहिलो अनुभव हुनेछ। अहिले पार्किङ खुला गराउन अन्तिम चरणका कामहरू भइरहेको छ। जमिनमुनि नै तीन तल्ले पार्किङ हुने भएकाले वातानुकूलित सिस्टमका लागि कामदारहरू पूर्वाधार तयारीमा व्यस्त छन्। जमिनमुनि रहेको तीन तल्ले पार्किङमा अक्सिजनको मात्रा अपुग नहोस् भन्नका लागि बाहिरबाट अक्सिजनको लेभल पुग्ने गरी भित्र हावा पठाइने व्यवस्था छ। धरहराको फेदमा निर्माण भइरहेको विशाल पार्किङ स्थलका बारे जो कोहीलाई जानकारी नहुन पनि सक्छ। यो पार्किङ सञ्चालनमा आएपछि 1000 थान साना चारपाङ्रे गाडी र 6000 थान मोटरसाइकल राख्न मिल्ने अनुमान गरिएको छ। यतिका प्रविधि प्रयोग गरेर बनाएको यो संरचना प्रयोगमा आएपछि सुन्धारा, न्यू रोड, रत्न पार्कदेखि टेकुसम्मका सर्वसाधारणलाई पार्किङका लागि सहज हुने देखिन्छ, जसले खुलेआम सडक पाटीमै पार्किङ गर्नुपर्ने व्यवस्था टर्ने निश्चित छ। निर्माण कम्पनीले आउँदो असोजमा अर्थात् दसैँ अगाडि पार्किङ सञ्चालनमा ल्याउने लक्ष्य स्वरूप थमाधम काम अघि बढाएका छन्। धरहराको पार्किङको विषयमा चाहिँ हामीले चाहिँ यो अलमोस्ट एउटा बेसमेन्टको चाहिँ काम चाहिँ तपाईँको अलमोस्ट कम्प्लिट गरिसकेका छौँ। तर के छ भने त्यसमा चाहिँ त्यही पार्किङ भएर तल अर्को डबल बेसमेन्ट ट्रिपल बेसमेन्ट पार्किङमा जानको लागि एक्सेस त्यही एउटा मात्रै भएको कारणले गर्दाखेरि अहिले सञ्चालन गरियो भने चाहिँ हाम्रो चलिरहेको काममा चाहिँ डिस्टर्ब हुन्छ। त्यो डिस्टर्बेन्सको कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालको लागि चाहिँ पार्किङ सुचारू गर्न अलिक कठिनाइ होला कि भन्ने चाहिँ मेरो ठान्नाइ छ। धरहराभित्र बन्नुपर्ने धेरै संरचना बाँकी छ। विडम्बना, धरहराको निर्माण कार्य सम्पन्न नभई पार्किङ सञ्चालनमा आउने अवस्था छैन। तथापि बेसमेन्टको काम भने तीव्र गतिमा अगाडि बढेको छ। लामो समयदेखि कन्स्ट्रक्सन क्षेत्रमा काम गर्दै आएका कामदारहरू मजबुतीको हिसाबले यो कामलाई अहिलेसम्मकै गुणस्तर भएको दावी गर्छन्। असोजसम्ममा बेसमेन्ट तयार गर्नुपर्ने सम्झौता छ, तर अन्य संरचना पूर्ण रूपमा तयार नहुन्जेल बेसमेन्ट मात्रै तयार भएर पनि पार्किङ सञ्चालनमा आउँदैन। अहिले निर्माण भइरहेको गतिलाई धेरैले प्रशंसा नै गरेका छन्। यो बेसमेन्ट पार्किङ सञ्चालनमा आएपछि धेरै सर्वसाधारणले सुविधा पाउनेछन्। यी सबै संरचना काठमाडौँ महानगरपालिकाको 22 नम्बर वडाभित्र बन्दैछ। ठुलो राष्ट्रिय गौरवको आयोजना आफ्नै वडाभित्र बनेपछि वडाध्यक्ष चिनी काजी महर्जन पनि खुसी भएका छन्। न्यू रोड क्षेत्रमा देखिएको पार्किङको समस्या अब समाधान हुने उनको विश्वास छ। र हाम्रो ठाउँमा हुनु चाहिँ हाम्रो सौभाग्य हो, हाम्रो चाहिँ अब अवसर हो र यसले हामी निकै खुसी छौँ। र यो हाम्रो मात्र होइन, सबै नेपालीहरूको हो। भोलि यो सम्पन्न भइसकेपछि, यो सञ्चालनमा आइसकेपछि सबै नेपालीहरूको गौरवको चाहिँ एउटा चाहिँ अब ल्यान्डमार्क हुन्छ र त्यसमा हामी अब आफ्नो स्थानीयको तर्फबाट अरूभन्दा बढी खुसी हुने चाहिँ अब त्यो हाम्रो चाहिँ स्वाभाविक रूपमा हुने नै हो। तीन तले बेसमेन्ट पार्किङ सञ्चालन भएमा मेयर बालेन शाहले काठमाडौँको जाम कम हुने देखेपछि यो कार्यलाई झनै तीव्रता दिएका छन्। धरहरालाई सेतो टावर भने पनि उनी बेसमेन्ट सञ्चालन हुनुपर्ने पक्षमा भने सुरुका दिनदेखि नै सकारात्मक छन्। त्यही भएर पनि ढिलासुस्ती भएर रोकिरहेको पुरानो बस पार्कको बेसमेन्ट निर्माण कार्यलाई तदारुकताका साथ अघि बढाउन निर्देशन दिएका छन्।